यस्तारित परिपन्दसित ए प्रभु के भो त भनेदेखि भगवान विष्णुलाई पाँचौँ अवतारमा वामनको अवतार धारण गर्न पर्यो। वामन भनेको पाँच वर्षको उमेरमा जोगी हुन पर्यो। भगवान विष्णुलाई दुष्ट दुर्जन हिरण्यकशिपको छोरो प्रह्लाद प्रह्लादको छोरो विवेचन विवेचनको छोरो राजा बलि थियो। ए प्रभु त्यो राजा बलिले के गर्यो भनेदेखि यो स्वर्ग मर्ते पाताल तिनै लोकको राजा हुन्छु भनेर ठुलो अस्मित्य के गर्न खोज्यो। यो अस्मित्य के पूर्णा भयो भनी हामी देवताहरूको पत्तो चल्दैन भनेर भगवान विष्णु मैया भन्नु अदितिको गर्भदेखि पैदा भएर वर्तमान गरेको दिन थियो। निखला भिरेर जोगी भएर गायत्री मन्त्र सुनेर नारायण बाबुलाको लगाउँदै पाँच वर्षको उमेरमा जोगी भएर राजा बलिको यज्ञ विध्वंस गर्न भनेर राजा बलि ओ त्यही पर यज्ञमा बसेर यज्ञ गरिरहेका थिए। भगवान विष्णुलाई त्यो बालक जोगी देख्ने बित्तिकै आफ्ना भाइ भारदार मन्त्रीमण्डललाई राजा बलिले भन्यो के भनेदेखि ए बाबु लौ सुन आज मेरो यति ठुलो यज्ञको बिचमा यो बालक जोगी आज कहाँदेखि आयो नारायण हे छिटो बोलाइदेऊ। केलाई छ र ए बाबु तिम्रो उमेर हेर्दा बालकै उमेर छ। यो बालकको उमेरमा तिमीले किन निखला भिर्यौ किन जोगी भयौ नारायण हे बाबु के को आशाले केहीको आशा छैन केहीको सङ्ग्रह छैन बालकमै जोगी भएँ नारायण हेदैव तमासा हेर्नलाई भनेर राजा बलिलाई भन्दा राजा बलि भन्छन् के भनेदेखि ए बाबु तिमी म जस्तो यत्रो राजा बलिको यत्रो अश्वमेध यज्ञको बिचमा तिमी आयौ मेरो स्वर्ग मर्त्य पातालमा ठुलो नाम चलेको ठुलो मेरो इज्जत छ म जस्तो राजाले हजुर जस्तो एउटा बालक जोगीलाई आज यत्रो यज्ञ मण्डपमा दान गर्न पाउनु मेरो कत्रो भाग्य हो। मैले हजुरलाई दान नदिउँ भनेदेखि मलाई इज्जत पनि जोगाउनु छ भनेर भन्न लाग्यो। अनि भगवान् विष्णु भन्छन् के भनेदेखि मलाई केहीको आशा छैन भनेर भन्दा ए बाबु तिमीले त्यसो नभन तिमीलाई भए जति सम्पत्ति हिरामोती हात्ती घोडा सुना चाँदी महल दरबार सहर टाउन के चाहियो भन भन्दाखेरिमा ए महाराज हजुरले मलाई
साह्रै कर गर्नुभयो, दिनै खोज्नुभयो, मलाई केही आशा छैन। हजुरको त्यो घरमुनिपट्टिको ठुलो गैरी खेत पनि मलाई चाहिँदैन, घरमाथिपट्टिको तोरी फल्ने पाटो पनि चाहिँदैन। खन्दा कोदालो नगर्ने, जोत्दा हलो नगर्ने, ओ नारायण हे दैव पाखो पाखेरो। केलाई छ र भनिकन अब भगवान् विष्णुलाई तिन पाउ जमिन चाहिँ अब दान दिन पर्यो भनेर राजा बलिले भाद्र महिनाको रिखी तर्पणीको दिन थियो, तिन पाइलो जमिन नाप्न भनेर राजा बलि तयार भयो। भगवान् विष्णुले विदा स्वरूप धारण गर्नुभयो, त्यो दुई पाइलो जमिनले के गर्नुभयो त भनेदेखि एउटा पैँतालोले स्वर्गलोक, पत्तालोक, भूलोक, भुवरलोक, जनलोक, मर्त्यलोक, एथेलोक सबै लोकहरू ढाक्यो। अर्को पैँतालोले अतल वितल सुतल तलातल महातल रसातल पत्ताल तिनै लोक दुई पैँताल अले भगवान्को ढाक्यो। नारायण हे दैव खोइ त एक पाइला केलाई छ र भाद्र महिनाको रिखी तर्पणीको पूर्णेको दिन पारेर राजा बलिलाई भगवान् विष्णुले सुनको पाताले नारायण हे दैव पाता कसेर भनेदेखि पाँचौँ अवतारमा भगवान् विष्णुले राजा बलिलाई पाता कसेर लडाउने काम र पत्तालको दरबारमा लडेर राजा बलिलाई राख्ने काम पनि पाँचौँ अवतारमा भएको थियो भन्नेसम्मको कुरा नारायण हे राम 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 व्याख्या भएको छ।